प्रधानमन्त्री शेरबहादुर देउवा केही दिनभित्रै अमेरिकाको औपचारिक भ्रमणमा जाँदैछन्। सांसदहरूले भने चीन र अमेरिकासँगको सम्बन्ध र भ्रमण तालिकाको जानकारी मागेका छन्। कान्तिपुर समाचारमा आज सरकारको लापरवाहीले स्थानीय तहले कर्मचारी नपाउँदा केन्द्रमा भने उपसचिव र सहसचिव नै कामविहीन, मूल्यवृद्धिको आकाशिदो आँकडा अनि सामुदायिक विद्यालयमा उद्यम सुरु, बन्सरे डाँडाका स्थानीयले आन्दोलन स्थगित गरेको प्रसङ्ग र केन्द्रमा सहमति भएपछि काठमाडौँको फोहोर उठ्न थालेको सामग्री हामीसँग रहेको छ। खेलकुदमा ओमान विरुद्धको खेलमा नेपाली पक्षको ब्याटिङ पुरै असफल भएको कप्तानको स्वीकारोक्ति। नमस्कार, अब मुख्य समाचार। संसदमा जारी बजेटमाथिको छलफल औपचारिकता मात्रै, विरोध र समर्थन पनि कर्मकाण्डमै सीमित, परराष्ट्र नीति स्पष्ट नभएको भन्दै सरकारको आलोचना। संसदीय चुनावको मिति नतोक्दै धम्माधम उम्मेदवारी घोषणा, प्रभावशाली नेताकै निर्वाचन क्षेत्रमा नयाँ र स्वतन्त्रको लड्को, दलहरूका लागि चुनौती। स्वतन्त्र यी सबै मिलेर एउटा राष्ट्रिय पार्टी बन्न सक्छ र पक्कै कुरा के हो भने काङ्ग्रेस र कम्युनिस्टसँग मान्छेको अब मोहभङ्ग हुँदैछ। अर्थ र आपूर्ति मन्त्रालय बीच समन्वय नहुँदा इन्धनमा दिएको 10 रुपैयाँ छुट एक हप्तामै उल्टियो। करको बोझले निम्न र मध्यम वर्गीय मारमा राहत दिन सरकार उदासी। रुस समर्थित डोनेस्कमा 3 विदेशी नागरिकलाई मृत्युदण्डको फैसलाले विश्व तरङ्गित, राष्ट्रसङ्घद्वारा युद्ध अपराधको संज्ञा, रुसले गर्यो फैसलाको बचाउ। र विजय युथ क्लब मकवानपुर गोल्ड कपको फाइनलमा पेपेको गोलमा नेपाल पुलिसमाथि 1-0 को साँघुरो जित। शक्ति राष्ट्रहरूसँगको सम्बन्धका विषयमा सरकारको नीति स्पष्ट नभएको भन्दै सांसदहरूले आलोचना गरेका छन्। संसदको आजको बैठकमा सांसदहरूले नेपालको परराष्ट्र नीतिमा अस्वाभाविक गतिशीलता देखिएकोमा असन्तुष्टि पोखेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको आसन्न अमेरिका भ्रमणका बारेमा समेत सांसदहरूले चासो व्यक्त गरे। प्रधानमन्त्रीको अमेरिका भ्रमणको उद्देश्य स्पष्ट पार्न माग गर्दै सांसदहरूले अमेरिकी सैन्य अधिकारीको नेपाल भ्रमणका बारेमा समेत प्रश्न उठाएका छन्। हाम्रा 7वटा प्रदेश छन्, ती प्रदेशका मुख्यमन्त्रीहरूसित डिप्लोमेट्सहरू भेटिरहेका छन्। कसले फेसिलिटेट गरिरहेको छ, कुन संरचनाले काम गरिरहेको छ? परराष्ट्र मन्त्रालयको संरचनामा व्यापक परिवर्तनको आवश्यकता छ। इन्स्टिट्युट फर फरेन अफेयर्सको एउटा आइएफए हामीसित छ, त्यसलाई हामीले अलिकति डाइनामिक तरिकाले सञ्चालन गर्न सकिरहेका छैनौँ। र नेपालको स्पष्ट छिमेकी नीति छैन, अहिले पनि ढुलमुले नीति छ। छिमेकप्रति हाम्रो ढुलमुले नीति छ। हामी कुनै पनि कामको लागि चाहिँ दौडाहा गरिहाल्छौँ। यहाँ मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु पर्यो, जे बन्न पनि हामी दौडाहा गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाजीको अमेरिका भ्रमण हुन लागेको छ र त्योभन्दा अगाडि प्रधान सेनापति जाने रे र अहिले भर्खरै यही सन्दर्भमा अमेरिकी विदेश मन्त्रालय अमेरिकी रक्षा मन्त्रालयसँग आबद्ध त्यहाँका एसिया प्रशान्त क्षेत्रका कमान्डिङ जनरल नेपालमा भ्रमणमा आउनु पर्यो। अनि यी सबै कुराहरूका सम्बन्धमा नेपाली जनताको प्रतिनिधित्व गर्ने सदनलाई जानकारी गराउनु पर्छ कि पर्दैन, यो के भइरहेछ? जयसिंह धामीको केसमा नेपाल सरकारले उपयुक्त व्यवहार गर्न सकेन, हत्या गर्नलाई कारबाही गर्न सकेन, छिमेकी राष्ट्र भारतसँग राम्रोसँग दरोसँग खुट्टा टेकेर उभिएर कुरा गर्न पनि सकेन, कूटनैतिक वार्ता गर्न पनि सकेन। छिमेकी मुलुकसँगको सम्बन्ध सन्तुलित बनाउन सरकारले नसकेको आरोप लगाए। उनीहरूले कूटनीतिज्ञहरूको अपारदर्शी गतिविधि नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। संसदमा जेठ 15 गते पेश भएको बजेटमाथि छलफल चलेको 2 साता भइसक्यो। आफ्नो रुचि र क्षेत्रमा बजेट परेका सांसदहरू खुसी छन् भने नपरेका वा कम परेकाहरू रुष्ट मात्रै छैनन्, मन्त्रीकै कार्यकक्षमा पुगेर मुड्की बजार्नसम्म भ्याएका छन्। सदनमा दैनिक रूपमा पक्ष र विपक्षमा चलेका आरोप प्रत्यारोप वा सुझाव जतिसुकै राम्रा भए पनि मन्त्रीहरूले योजना र अर्थमन्त्रीले बजेट भने हेरफेर गर्दैनन्। त्यसो भए अहिले सदनमा भइरहेको बजेट बहसको के अर्थ छ त? मन्त्रीहरूले सबै सांसदहरूले बोलेको कुरा लाई उचित सम्मान दिनुपर्छ।
विपक्षका भयो भने त्यसका अलग कुरा, सानो पार्टी भयो भने त कुरै नसुन्ने। के त्यो सानो पार्टी एउटै सांसद भएको कारणले नसुन्ने त राज्य यस किसिमबाट चल्ने हो त? खेतीयोग्य जमिनलाई कडाइपूर्वक प्लाटिङ गर्न नदिनको निम्ति त्यो प्रकारको कडाइपूर्वक एउटा कार्यक्रमहरू योजनाहरू ठोस प्रकारको जसरी ल्याउन पर्ने हो, जुन अधिकार त्यो मन्त्रालयलाई छ त्यो अधिकार जसरी प्रयोग गर्नुपर्ने हो, त्यो प्रकारको ठोस प्रकारको कार्यक्रम पनि आउन नसकेको हुनाले मैले यो मन्त्रालय अन्तर्गत पनि 100 रुपियाँ खर्च कटौतीको प्रस्ताव गरेको छु। बाँडफाँटहरू मिलेका छैनन्, ती असमान ढङ्गका छन्, ती नमिलेका जुन कुराहरू छन् ती कुराहरूलाई चाहिँ नयाँ ढङ्गले वितरण गर्ने कामहरू गरियोस्। सांसदहरूले सदनमा उठाएका यी विषयलाई अहिलेको बजेटले कहीँ कतै हेरफेर गर्ने सम्भावना अति कम छ। जेठ 15 गते पेश भएको आगामी आर्थिक वर्षको बजेटका राम्रा र नराम्रा पक्षबारे संसदमा 17 गतेदेखि निरन्तर कुरा उठेका छन्। सत्ता पक्षले बजेटको बचाउ गर्दा विपक्षी र सरकारमै सामेल दलका कतिपय सांसदले योजना र रकम नपुगेको भन्दै अर्थमन्त्री र सरकारको आलोचना गरेका छन्। तर यो संसदीय प्रक्रिया अनुसार आफ्ना धारणा राख्ने काम मात्रै हो, किनभने बजेट फेरबदल हुँदैन। भनेको कुरा त गर्नु पर्यो नि त। काम कुरो एकैतिर, कुम्लो बोकी ठिमीतिर, कथनी न कर्नीमा चाहिँ धेरै फरक चाहिँ देखिन्छ। यहाँ उठेका आवाजहरू कार्यान्वयन गर्छ भन्ने त दबाब नपुग्दा त गर्दैन। दबाब हामीले यहाँ उठाउने, त्यसलाई अनुगमन गर्ने र फलोअप गर्ने, तपाईँ मिडियाले पनि त्यसलाई क्यारी अन गर्दै जाँदा अब एकदमै बल्ल सम्भावना हुन्छ। नत्र यो निर्वाह मात्रै चल्छ, कर्मकाण्डी काम छ यो। त्यसो त धेरै नै गनगन गरेर असन्तुष्टि जनाउँदा वा अति नै आवश्यक देखेमा बजेटको प्रक्रिया बाहिरबाट पनि मन्त्रीहरूले ससाना योजनामा रकम दिन सक्छन्। आफूले मागेको क्षेत्रमा बजेट नराख्दा आक्रोशित कतिपय सांसदले मन्त्रीहरूलाई हप्काउने दब्काउने समेत गर्छन्। यसपटक पनि बिहीबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठमाथि जनता समाजवादी पार्टीकै सांसद रामबाबु यादवले झन्डै हात पात्ने गरे। यति हुँदा पनि मूल बजेटमा तलमाथि हुँदैन। पूर्व मन्त्री र सांसदहरूकै अनुभवमा संसदमा बजेटबारे कुरा उठाउनु केवल सुझाव दिनु र धारणा राख्नु मात्रै हो, जनमतको ध्यान आकर्षण गर्नु हो। त्यसो भए सदनमा चलिरहेको बजेट तथा योजनामाथिको छलफल समय मात्रै कटाउने मेलो हो त? हाम्रा सांसदहरूले कुरा पनि झारो टार्ने जस्तो टाइपको कुरा गर्छन् र अनि त्यसपछि अर्थमन्त्रीले पनि वा तपाईँको सम्बन्धित मन्त्रीहरूले पनि तपाईँको चाहिँ मतलब हामीले गर्छौँ, गर्न खोजिराखेका छौँ भने जस्तो गर्छन्, तर कार्यान्वयनमा लैजाँदैनन्। लैजान नसक्नु चाहिँ संस्थागत त्रुटि हो, होइन? त्यो संस्थागत त्रुटि हुनु भनेको चाहिँ राज्य त्यसैले गर्दाखेरि गडबडमा जानु पर्ने कुरा हो, असफल हुनेतर्फ उन्मुख हुने त्यही कारणले हो। संसद नीति निर्माण गर्ने मुख्य थलो हो। मुलुकको बजेट निर्माण गर्ने बेलामा नीति तथा कार्यक्रममाथि गम्भीर छलफल नहुने र सरकारले पनि विपक्षीले उठाएका राम्रा सुझावमा समेत व्यवस्था गर्ने प्रवृत्तिले राष्ट्रिय महत्त्वका यस्ता विषय संसदमा बोल्ने र सुन्ने मात्रै भइरहेको छ। जनसरोकारका विषयमा चर्को स्वरमा कुरा उठाउने र सत्ताको साँचो समाउनेहरूले आश्वासन मात्रै दिएर जनतामाथि भ्रम छर्ने प्रवृत्ति नरोकिएसम्म यस्तो कर्मकाण्ड दोहोरिरहन्छ। परिणाम वा परिवर्तन हात पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जीर्ण राजमार्गका कारण यात्रु र चालकले भोग्नु परेको समस्या समाधान गर्न के गर्नु पर्ला? ए. नियमित मर्मत, बी. जवाफदेही संयन्त्र र सी. गुणस्तरीय निर्माण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. नियमित मर्मतमा 27%, बी. जवाफदेही संयन्त्रमा 9% र सी. गुणस्तरीय निर्माणमा 64% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत संसदमा हुने छलफललाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. सुझावको सुनवाई, बी. कार्यान्वयनमा इमानदारिता र सी. प्रक्रिया भन्दा परिणाममा केन्द्रित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तह निर्वाचनको लेखाजोखा अझै चल्दैछ।
यही बेला कार्तिक अन्तिम र मङ्सिर पहिलो साता प्रदेश र प्रतिनिधि सभाको चुनावको पनि चर्चा छ। तर त्योभन्दा अघि बढेर अब निर्वाचन लड्ने भन्दै धमाधम उम्मेदवारी घोषणा हुन थालेको छ, त्यो पनि ठुला दलका शक्तिशाली नेताकै निर्वाचन क्षेत्रमा। निर्वाचनको मिति नतोक्दै स्वतन्त्र उम्मेदवार बन्न चाहनेको लर्को लाग्न थालेपछि प्रतिनिधि सभा निर्वाचनमा दलहरूलाई थप चुनौती हुने देखिन्छ। प्रदेश र प्रतिनिधि सभाको चुनावको अहिलेसम्म चर्चा मात्रै छ, तर उम्मेदवार घोषणा गर्नेहरू भने बढ्न थालेका छन्। त्यसमा पनि दलका भन्दा स्वतन्त्रहरूको संख्या धेरै देखिएको छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ, धरान, धनगढी र जनकपुर लगायतका प्रमुख सहरमा मुख्य दलका उम्मेदवारलाई हराउँदै स्वतन्त्रले चुनाव जितेपछि धेरैजना हौसिएका हुन्। अहिले देशभर स्वतन्त्र हैसियतका उम्मेदवारहरूको खोजीमा एउटा समूह नै सक्रिय छ। विचार सहितको योग्य तपाईको चाहिँ युवाहरू हाम्रो नेतृत्वमा चाहिँ आउनुहुन्छ र उहाँहरूले राजनीतिमा यो उठेको तरङ्गलाई चाहिँ एउटा ठाउँमा लगेर स्थापित गर्नुहुन्छ र राजनीतिलाई सङ्गिल्याउने खेलमा चाहिँ हामी युवाहरूको ठुलो भूमिका हुन सक्छ आगामी निर्वाचनमा भन्ने मलाई लाग्छ। नझुकिकन काम गर्नुपर्ने रहेछ। दलाल तन्त्रदेखि लिएर लुट तन्त्र जाने रहेछ, त्यसलाई फोड्नकै लागि भनेर सबैजना एकबद्ध भएर लाग्नुपर्ने रहेछ। र अहिले म आफू पनि स्वयं धेरैजना यो नीति निर्माताहरू एक्सपर्ट्सहरूसँग कुरा गरेर खासमा हामीले बोक्नुपर्ने सटल एजेन्डाहरू के हुन् जसले चाहिँ परिवर्तन नै लिएर आउँछ, जसले चाहिँ आम मानिसहरू ढुक्क भयो यो मान्छे गएर चाहिँ मलाई आनन्द महसुस भएको छ भन्ने महसुस चाहिँ गराउनुपर्छ भन्ने हिसाबमा नै गइरहेको छ। सत्तारूढ र विपक्षी दल भित्रै पनि काठमाडौँ, ललितपुर, बुटवल, विराटनगर, पोखरा लगायतका सहरमा चर्चित नेताकै निर्वाचन क्षेत्रमा युवा पुस्ता उम्मेदवार बन्ने तयारीमा छन्। युवाहरूले बोलिरहेको आवाज हामीले बोल्ने हो हैन। हाम्रा पार्टीभित्रका नेताहरू, अधिकांश नेताहरू जनताभन्दा धेरै टाढा रहनुभयो, जनताको पहुँचभन्दा धेरै टाढा रहनुभयो। उहाँहरू पारदर्शी जीवन पनि जिराख्नु भएको छैन। त्यसकारण एउटा पारदर्शिता, एउटा अपनत्व देखाउने हिसाबले हामी युवा पुस्ताका हाम्रा फ्रेस अनुहारहरू पनि अब चाहिँ व्यवस्थापिकामा हुनु पर्यो। दलहरूको एकाधिकारभित्र पनि शक्ति र पहुँचमा हुनेहरूको हाली मुहालीबाट आजित मतदाताको भरोसा विकासका काम गर्ने सोच भएका र युवा उम्मेदवारप्रति देखिएकाले अबको निर्वाचनमा स्वतन्त्रको संख्या धेरै हुन सक्ने अड्कलबाजी गरिँदैछ। सामाजिक अभियन्ता, युवा र स्वतन्त्रप्रति मतदाताको आकर्षण दलहरूका लागि भने चुनौती हुने देखिन्छ। जसरी इन्डियामा, दिल्लीमा, अहिले चाहिँ पन्जाबमा आम आदमी पार्टीले एउटा त्यहाँको इस्टाब्लिस पार्टी बिजेपीलाई, इन्डियन नेसनल कङ्ग्रेसलाई चुनौती दिइरहेको छ। यो बिस्तारै बिस्तारै यो स्वतन्त्रहरू, विभिन्न किसिमका विवेकशील, साझा छन् नि अहिले चाहिँ अरू स्वतन्त्र, यी सबै मिलेर एउटा राष्ट्रिय पार्टी बन्न सक्छ। र पक्कै कुरा के हो भने काङ्ग्रेस र कम्युनिस्टसँग मान्छेको अब मोह भङ्ग हुँदैछ। नयाँ ढङ्गले युवाहरूले राजनीतिमा हस्तक्षेप गर्दैछन्। त्यो हस्तक्षेप भनेको चाहिँ गभर्नेन्सकै लागि हो, सुशासनकै लागि हो। अब अहिलेको काठमाडौँ त्यसको चाहिँ हब भयो। सरकार सञ्चालनका मूल पात्र राजनीतिक दल र तिनकै प्रतिनिधि हुन्, तर दलहरूमा भुत्ते हुँदै गएको आन्तरिक लोकतन्त्र, नेताहरूको विलासी आचरण, आश्वासन दिने अनि काम नगर्ने प्रतिनिधिहरूको कार्यशैलीप्रति आजित आम नागरिकले विकल्प खोज्न थालेका छन्। राजनीतिक दल र नेताहरू समयमै सचेनन् भने अबका निर्वाचन उनीहरूका लागि महँगो साबित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरोज खड्का र राजेन्द्र महर्जनका साथ अवतार राई र दशरथ राई, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। चुनावको मिति तय नहुँदै धमाधम उम्मेदवारी घोषणा गर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज स्वतन्त्र उम्मेदवारको खाँचो छ भन्ने एउटा मनसायले पनि नेता बनेर चाहिँ नि केही गर्छु भन्ने हिम्मत र साहस छ भन्ने कुरा देखाइरहेको पाएको। समय छोटो हुन्छ, ठाउँ ठाउँमा गएर उनीहरूले भन्न, उहाँहरूले प्रचार गर्न त एकदमै अभाव हुन्छ। सोच विचार भएका नेता उत्पादन हुन नसकेको प्रभाव चाहिँ यो जस्तो लाग्छ। चुनाव भएर राम्रोसँग गर्यो भने जनताको इच्छा चाहना त्यो छ। राजनीतिक दलका चाहिँ आफ्ना चाहिने कार्यकर्ताहरू पनि थुप्रै हुन्छन् पहिलेदेखि बनाएका, र स्वतन्त्रका चाहिने कम भएको हुँदाखेरि भोलि गएर अरूको ठाउँ देला भनेर पहिलेदेखि नै मैले यसरी घोषणा गर्दै गयो भने मैले सिट पाउँछु, होइन भने अरूले पाउँछन् होला। धेरै मत ल्याएर आफू जनप्रतिनिधि भएर जित्नको लागि बिजनेसको कारणले सबै चाहन्छ कि म
चुनाव लड्छु। सेवामूलक संस्थामा अहिले आएर एउटा व्यापारीकरण भएकै कारणले दलहरूबाट चाहिँ टिकट दिँदाखेरि पनि आफ्नो मान्छेलाई त्यसै गरी आफ्नो नजिकको मान्छेलाई टिकट दिने प्रवृत्तिले गर्दामा पब्लिसिटीको लागि भन्ने लाग्छ। जनतालाई दबाब दिने मै हुँ यस्तो तरिकाबाट चाहिँ उहाँहरू हिँड्न खोजे जस्तो लाग्छ। म उम्मेदवार हुँ यस ठाउँको लागि यस क्षेत्रको लागि भन्नु नाजायज हो जस्तो लाग्दैन। जनताको लागि चाहिँ म केही गर्छु कि भनेर आउनु चाहनु भएको। उम्मेदवार पछि फिर्ता गर्ने पैसाको तालमेलमा लागेको पनि हुन सक्छ। बढी प्रचारमुखी बन्नको लागि स्वतन्त्रबाट युवाहरूको चाहिँ उम्मेदवारलाई सबैले मन पराएर जनताले विश्वास गरेको कारणले गर्दाखेरि राजनीतिक दलहरूले हामीले चाहे अनुरूप जनताले चाहे अनुरूपको कामहरू नगर्दिनाले जनतासँग भिड्ने कुरा गर्ने एउटा क्याम्पेनिङ गर्ने कुराहरूले गर्दाखेरि नै उहाँले अगाडि घोषणा भएको। दलहरूको नेताहरू अलि बुढापाका भइसक्नु भयो। त्यसरी उम्मेदवारी घोषणा भयो भने सचेत मतदाताहरूले पनि सचेत नागरिकले भोट हाल्छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। 753 स्थानीय तहमध्ये 234 पालिका अहिले पनि प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। केन्द्रमा सहसचिव र उपसचिवलाई जिम्मेवार बनाइएको छ, तर स्थानीय तहमा कर्मचारी अभावकै कारण सेवा प्रभावित भइरहेको छ। संघीयता कार्यान्वयनपछि स्थानीय तहमा वैशाख 30 गते भएको चुनावबाट दोस्रो कार्यकालका लागि जनप्रतिनिधि निर्वाचित भइसकेका छन्, तर कर्मचारी प्रशासनमा देखिएको अस्थिरता हट्न सकेको छैन। देशभरका 276 मध्ये अहिले 127 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। 460 गाउँपालिका मध्ये 107 वटामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। मध्य प्रदेशका कतिपय तह 1.5 वर्षदेखि निमित्तकै भरमा छन्। नयाँ जनप्रतिनिधि आए पनि प्रशासन हाँक्ने स्थायी संयन्त्र नहुँदा पालिकाहरूमा सार्वजनिक सेवा प्रवाहमा असर परेको छ। मन्त्रालयकै जिम्मेवारी हो, को मान्छे कुन क्षेत्रको कसलाई कहाँ पठाउनुपर्छ, कसले जिम्मेवारीपूर्वक काम गर्न सक्छ भन्ने कुरा जनप्रतिनिधिले चुन्ने कुरा होइन, यो राज्यको दायित्वभित्र कुरा हो। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत केन्द्रले घटाउँदै आएको छ। महानगर र उपमहानगरमा सहसचिव, नगरमा उपसचिव र गाउँपालिकामा शाखा अधिकृत प्रमुख प्रशासकीय अधिकृत हुन्छन्। 1/3 पालिकाका कर्मचारी छैनन्, तर केन्द्रमा सरकारले 14 सहसचिव र 30 उपसचिवलाई जिम्मेवारी विहीन बनाएर राखेको छ। काम नपाउँदा उनीहरूले हाजिर गरेर मात्र जागिर खाइरहेका छन्। यस्तो किन हुन्छ त? सरकारले यसरी जगेडामा राख्ने होइन, प्रष्ट तरिकाले उहाँलाई खटाइएको ठाउँमा लैजानुपर्छ र त्यो अनुसार कार्य सम्पादन गर्नुपर्छ। तर त्यसको ठाउँमा अहिले के भइराखेको छ भन्दाखेरिमा निमित्त दिएर सुब्बालाई अथवा सेक्सन अफिसरलाई दिएर काम चलाउ तरिकाले चलिरहेको छ। यो चाहिँ दुर्गन्धमा अथवा विकराल छ, मैले त्यो देखिरहेको छु। त्यसै कार्यक्षमताको अभावले अब जानकार एउटा ओहदाको व्यक्तिको उपस्थिति नहुँदाखेरि स्थानीय सरकारहरू धेरै अप्ठ्यारोमा परेका छन् र सेवाग्राही यसबाट वञ्चित भएको अवस्था छ। अघिल्लो कालका स्थानीय तहले पनि कार्यकारी अधिकृत विहीन, कर्मचारी विहीन भनिकन झेल्नु पर्यो, काम गर्नु पर्यो। अहिले 753 पालिकाहरूमा चाहिँ जनप्रतिनिधि नयाँ आइसकेका छन्। तत्काल सरकारले यो निजामती कर्मचारी ऐन हामीले संसदबाट पारित गर्नु पर्यो। सरकारले चाहिँ कर्मचारीहरूको पदपूर्ति चाहिँ तत्काल गर्नुपर्छ। यो समस्याबाट चाहिँ मुक्त हुनुपर्छ। नयाँ जनप्रतिनिधिले चाहिँ काम गर्न पाउनुपर्छ। संविधानले स्थानीय र प्रदेशको निजामती प्रशासन उनीहरूकै अधिकार क्षेत्रभित्र रहने परिकल्पना गरेको छ, तर सङ्घले निजामती कानुनलाई अल्झाएर राख्दा यसको मारमा स्थानीय तह परेका छन्। त्यसमाथि निस्वार्थ पुरा गर्न आफू खुसी प्रशासकीय अधिकृत रोज्ने र आस्थाका आधारमा कामविहीन बनाउने प्रवृत्ति विकृतिकै रूपमा मौलाउँदा पालिकाहरूमा प्रशासनिक नेतृत्व रिक्त हुने गरेको हो। कान्तिपुर समाचारका लागि सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। काठमाडौँ उपत्यकामा 2 साताभन्दा लामो समयदेखि थुप्रिएको फोहोर उठाउन थालिएको छ। ल्यान्डफिल्ड साइट रहेको स्थान नुवाकोटको बन्सरे डाँडाका बासिन्दाले आन्दोलन स्थगित गरेपछि फोहोर व्यवस्थापन थालिएको हो। स्थानीय आन्दोलन स्थगित गरेपछि काठमाडौँ उपत्यकाको फोहोर बन्सरे डाँडा ल्यान्डफिल्ड साइटमा लगेर व्यवस्थापन गरिएको छ। आन्दोलन स्थगित गरेसँगै काठमाडौँबाट फोहोर बोकेर गएका ट्रकले ल्यान्डफिल्ड साइटमा खसाल्न थालेको बन्सरे डाँडा ल्यान्डफिल्ड साइट पीडित सङ्घर्ष समितिले जनाएको छ। यसैबीच काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको लागि गठित
स्टियरिङ कमिटीले सम्झौताहरू कार्यान्वयन गर्नेबारे निर्णय गरेको छ। स्टियरिङ कमिटीले 1 महिनाभित्र 10 शय्याको अस्पताल निर्माण थालनी गर्ने, वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदन अनुसार 6 महिनाभित्र आवश्यक क्षेत्रको जग्गा अधिग्रहण गर्ने लगायतका सहमति गरेका छन्। फोहोर व्यवस्थापनको लागि बजेटमा उल्लेख नगरे पनि नेपाल सरकारले स्रोतको सुनिश्चितता गर्न शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले बताइन्। सहमति नहुँदा 2 सातादेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको थिएन। यो सहमति सरकार र प्रभावित क्षेत्रका स्थानीय बीचको 173औं सहमतिको सम्झौता हो। धान रोप्ने मुख्य समय सुरु भइसक्दा पनि किसानले रासायनिक मल पाउन सकेका छैनन्। खेत जोत्न छाडेर किसान अहिले युरिया र डिएपी मलको खोजीमा जुटेका छन्। तर मल आपूर्ति गर्ने कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका गोदाम खाली छन्। मल कहिले भित्रन्छ र किसानले पाउँछन् भन्ने टुङ्गो लागेको छैन। धान रोप्ने तयारीमा जुटेका सुदूरपश्चिमका किसान यति बेला डिएपी र युरिया मलको खोजी गर्दै चर्को घाममा कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कम्पनीका कार्यालयमा धाइरहेका छन्। तर मलको मौजदात नै नभएकाले उनीहरू रित्तो हात फर्किने गरेका छन्। मल नपाएर हामी चाहिँ भैरवा जानुपर्ने अवस्था छ। भैरवामा पनि भने जस्तो मल पाइन्ला छैन। 105 कट्टा मात्र हो पाइने एउटा सहकारीलाई हैन। अब त्यो 105 कट्टा ल्याइसकेपछि किसानलाई चाहिँ कति केजी बाँड्ने भन्ने भइरहेछ क्या हामीले चाहिँ। सरकारले नै अहिलेसम्म मलको व्यवस्था गर्न सकेको छैन। कृषि प्रधान देश भन्छ तर चाहिँ अब कृषकको खेती गर्ने बेला चाहिँ चाहिने रासायनिक मलहरू चाहिँ उपलब्ध गराउन नसकेर कृषकहरूको बेहाल छ। सुदूरपश्चिमका लागि आउनुपर्ने करिब 4000 मेट्रिक टन मल ढुवानीकर्ताले ढुवानी नगर्दा भैरवा र वीरगञ्जमै थन्किएको छ। भाडा बढेको भन्दै शुभ ढुवानी सेवाले ढुवानी गर्न नमान्दा मल आपूर्ति हुन नसकेको हो। तेलको पनि मूल्य वृद्धि भएको कारणले त्यो ठेकदारले बोकेन भन्ने कुरो भयो हजुरको। हाम्रो माथि हेड अफिस कुरा गर्दाखेरि पनि भैरवा कुरा गर्दाखेरि पनि। सुदूरपश्चिममा मात्र होइन काभ्रेका किसान पनि मल नपाएर हैरान भएका छन्। मकै बालीमा अहिलेसम्म युरिया मल हाल्न नपाउँदा उत्पादन घट्ने चिन्ता किसानलाई छ। पहिला हामीले 1050 मा ल्याउँथ्यौँ भने अहिले चाहिँ 3200 भन्नुहुन्छ। हामी कसरी बाँट्ने? यो चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने साँच्चीको किसानलाई राज्यले हेर्ने भए राज्यकै हातमा हुनुपर्छ मोल। राज्यले नै हामीले स्थानीय सरकारहरूले नै बाँड्या भए चाहिँ राम्रो हुन्थ्यो। बाली लगाउने बेला मल नपाउने किसानको वर्षेनीको समस्या हो। तर किसानको यो समस्याप्रति सरकार सधैँ उदासीन बन्ने गरेको छ। मुलुकका 16 जिल्लामा मल परिचालन गर्ने वीरगञ्ज स्थित कृषि सामग्री कम्पनीको प्रादेशिक कार्यालयमा विगत 4 महिनादेखि युरिया मलको मौजदात शून्य छ। लिमिटेडले ग्लोबल टेन्डर मार्फत आयात गर्नुपर्ने 40,000 टन डिएपी र 30,000 टन युरिया मल पाइपलाइनमा छ, जुन नेपाल भित्रिन अझ 1 महिना लाग्छ। G2G मार्फत कम्पनीले आयात गर्ने 50,000 टन युरिया र 30,000 टन डिएपी अझै आउने छाँटकाट छैन। 4 महिना अगाडिदेखि नै युरिया त अब छँदै छैन, न्यून शून्य। अब अहिले हामीसँग रिसेन्ट डिएपी मल 4 नम्बर प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र यो 2 नम्बर प्रदेशमा वितरण गर्नको लागि जुन कोटा छुटिएको थियो त्यो सामान अब कोही गइरहेको छ, कोही जाने क्रममा छ, कोही पठाइसक्यो। अब पठाउन बाँकी 2000 मेट्रिक टन जति सामान हामीसँग अहिले स्टकमा छ र नेपाल सरकारले नै कृषि मन्त्रालयले छुट्याएर राखेको 800 मेट्रिक टन जति डिएपी मौजदातमा छ। त्यसो त साल ट्रेडिङ कर्पोरेसन मार्फत आउनुपर्ने 20,000 टन डिएपी र 30,000 टन युरिया मल पनि पाइपलाइनमा छ। तर कहिलेसम्म नेपाल भित्रिने हो र किसानको खेतसम्म पुग्न अझै कति समय लाग्ने हो यसको टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठ, धनगढी सहकर्मी टेकराज जोशी र काभ्रे सहकर्मी रमा दाहालका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। शिक्षालाई व्यावहारिक र रोजगारमूलक बनाउने बहस लामो समयदेखि चल्दै आएको छ। केही पालिकाले यसको प्रयास पनि गरेका छन्। यही क्रममा राष्ट्रिय युवा परिषदले एक शैक्षिक संस्था, एक उद्यम कार्यक्रम सञ्चालनमा ल्याएको छ। विद्यालय तहबाटै बालबालिकालाई उद्यमशील बनाई सामुदायिक शिक्षाको सबलीकरण गर्ने उद्देश्यले परिषदले यो कार्यक्रम कार्यान्वयनमा ल्याएको हो। शिक्षा मन्त्रालयको पनि यस्तै प्रकृतिको पढ्दै कमाउँदै कार्यक्रम सञ्चालनमा छ। राष्ट्रिय युवा परिषदले 77वटै जिल्लाका एक पालिकामा एक शैक्षिक संस्था, एक उद्यम कार्यक्रम सञ्चालनमा ल्याएको छ। शैक्षिक संस्थालाई उद्यम गर्ने सिकाइ स्थलको रूपमा विकास गर्न युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदले
माध्यमिक तहको कक्षा 9 र 10मा अध्ययनरत विद्यार्थीलाई केन्द्रित गरेर यो कार्यक्रम ल्याएको हो। प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन भएका विद्यालयमा कार्यक्रम कार्यान्वयनमा आएको छ। कार्यक्रम लागू भएका विद्यालयलाई परिषदले 6 लाख रुपियाँ बिउ पुँजी उपलब्ध गराएको छ। विद्यार्थीलाई पनि कमाउन सजिलो पार्नको लागि अथवा शिक्षण संस्थाले विद्यार्थीलाई कमाउन सिकाउनुपर्छ, केही काम गरेर आय आर्जन गर्न सिकाउनुपर्छ भन्ने उद्देश्यले एक शैक्षिक संस्था एक उद्यम भन्ने कार्यक्रम सञ्चालन गर्न थालेको हो। कार्यक्रम लागू भएका विद्यालयले कृषि तथा पशुपन्छी, वन, पर्यटन, निर्माण, विज्ञान, सूचना प्रविधि लगायतमा आधारित उद्यम तथा व्यवसायमा शिक्षा दिन थालेका छन्। उद्यम कोषको आम्दानीको 50% विद्यार्थीको हितमा खर्च गरिने व्यवस्था छ। सबै जिल्लाका एक पालिकामा यो कार्यक्रम लागू गर्ने भनिए पनि धेरै जसो पालिकाले विद्यालय छनौट नगर्दा समस्या उत्पन्न भएको छ। कार्यक्रमले विद्यार्थीलाई उद्यमशील बनाउन सहयोग पुग्ने अपेक्षा छ। यो सही ढङ्गबाट जुन किसिमको उद्देश्यले यो कार्यक्रम लिएर आइएको छ त्यसलाई सही रूपमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने निश्चित रूपमा पनि यसले सफलता प्राप्त गर्छ र एउटा सक्षम, सबल र सशक्त उद्यमी भएर निस्कन सक्छ भन्ने मलाई लाग्छ। प्रस्ताव राखेको चाहिँ हामीले राष्ट्रिय युवा परिषदमा राखेको थियो सर। नगरपालिका सिफारिस लिएर नै राखेको त्यो चाहिँ सर। अब बढीमा अहिले 6-7 महिनाभन्दा बढी भइसकेको थियो, तर अहिलेसम्म यिनीहरूले त्यो कार्यक्रम कुन स्कुललाई दियो खोलेकै छैन भने हामीले त्यस्तो अवस्था अस्ति एकपटक बुझ्न जाँदाखेरि चाहिँ अहिलेसम्म खोलेको छैन, त हामीले त्यो कुराहरू छानबिन हेर्दैछौँ भन्नुभएको उत्तर आएको थियो। शिक्षा मन्त्रालयले पनि यस्तै प्रकृतिको पढ्दै कमाउने कार्यक्रम सञ्चालन गरिरहेको छ। उस्तै प्रकृतिका कार्यक्रम सञ्चालन गर्नुभन्दा एकद्वार प्रणालीबाट लागू गर्न सके अझै धेरै विद्यार्थी लाभान्वित हुने मात्र होइनन्, सामुदायिक विद्यालयको सबलीकरण र सिकाइ उपलब्धिमा समेत टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिनले आज उच्चस्तरीय भेटवार्ता गरेका छन्। फ्लिनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका छन्। उनले प्रधान सेनापति प्रभुराम शर्मासँग पनि आजै भेटवार्ता गरेका छन्। 4 दिने नेपाल भ्रमणमा रहेका जनरल फ्लिनले सैनिक मुख्यालय जङ्गी अड्डामा पुगेर प्रधान सेनापति शर्मासँग भेटवार्ता गरेका हुन्। भेटमा द्विपक्षीय हितका विषयमा छलफल भएको नेपाली सेनाले जनाएको छ। सोही क्रममा उनलाई सम्मान गारथ अर्पण गरिएको थियो। एसिया प्रशान्त क्षेत्र प्रमुख फ्लिन भारत हुँदै हिजो नेपाल आएका हुन्। नेपाली सेनालाई मानव विपद क्षेत्रमा सहयोग गर्दै आएको अमेरिकी सेनासँग विपद उद्धारसँगै अन्य सैनिक अभ्यास हुँदै आएको छ। सन् 2017मा नेपाली सेनाका लागि 4 वटा स्काई ट्रक दिने भनेको अमेरिकाले 2 वटा पठाइसकेको छ भने अन्य 2 आउन बाँकी छ। अमेरिकी सेनाका क्षेत्रीय प्रमुख नेपाल आउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विशेष गरेर आगामी असार दोस्रो साता प्रधान सेनापति प्रभुराम शर्मा पनि अमेरिका भ्रमण जाँदैछन् भने प्रधानमन्त्री शेरबहादुर देउवा पनि अमेरिका जाने तयारीमा छन्। सरकारले कार्यालयमा हुने यौनजन्य दुर्व्यवहार ऐन पनि संशोधनको तयारी थालेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आग्रहमा कानुन आयोगले संशोधनको प्रारम्भिक मस्यौदा तयार गरेको छ। मस्यौदामा कार्यस्थल नै सुरक्षित बनाउनु पर्ने प्रस्ताव गरिएको छ। त्यसका लागि कर्मचारीलाई अभिमुखीकरण तालिम दिने, गुनासो पेटिका राख्ने र प्राप्त गुनासा सुनवाई गर्ने विशेष मस्यौदामा समेटिएको छ। यस्तै दुर्व्यवहार गर्ने कर्मचारीलाई विभागीय कारबाही गरिनुपर्ने र जरिवाना 25,000 बाट बढाएर 50,000 पुर्याउने प्रस्ताव समेत गरिएको छ। अर्थ र विकास। सरकारी निकायबीच समन्वय नहुँदा नागरिक सधैँ दोहोरो मारमा पर्ने गरेका छन्। पछिल्लो पटक अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच समन्वय नहुँदा इन्धनको मूल्य 10 रुपैयाँले घटाएर राहत दिने प्रयास एक साता पनि टिक्न सकेन। आजबाट लागू हुने गरी इन्धनको मूल्य वृद्धिपछि मन्त्रालयका बीचमा कति पनि समन्वय छैन भन्ने देखिएको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलमा प्रति लिटर 12 रुपैयाँ तथा पेट्रोलमा 8 रुपैयाँ मूल्य बढायो। अहिले खुद्रा बजारमा पेट्रोल प्रति लिटर 178 र डिजल 165 रुपैयाँ पुगेको छ।
अर्थमन्त्री जनार्दन शर्माले जेठ 16 गते पत्रकार सम्मेलन नै गरेर उपभोक्तालाई राहत दिन प्रति लिटर 10 रुपियाँ कर छुट दिने घोषणा गरेका थिए। अर्थमन्त्रीको घोषणापछि निगमले जेठ 19मा डिजल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ मूल्य घटाए पनि त्यो एक हप्ता पनि टिकेन। सरकारले कर घटाउने नीतिगत निर्णय गरे पनि कार्यान्वयन नगर्दा घाटा थेक्नै नसक्ने अवस्था पुगेकाले मूल्य बढाउनु परेको निगमको दाबी छ। अर्थ मन्त्रालयबाट प्राप्त भएको पत्र बमोजिम पूर्वाधार शुल्क चाहिँ घटाएको भने पनि हालसम्म समायोजन भएको अवस्था छैन। पूर्वाधार विकास शुल्क चाहिँ समायोजन नभएको हुनाले र नेपाल आयल निगमले चाहिँ भन्सार बिन्दुमा चाहिँ त्यो कर तिर्नु परेको कारणले चाहिँ नेपाल आयल निगमको चाहिँ नोक्सानी बढ्न गयो र निगमले चाहिँ पेट्रोलियम पदार्थ बिक्री वितरण गरेर कलेक्सन भएको पैसाले चाहिँ इन्डियन आयल कर्पोरेसनले भुक्तानी गर्न अत्यन्तै गाह्रो भयो। सरकारले इन्धनमा उच्च कर लगाउँदै आएको छ। भारतमा 125 रुपियाँमा किनेको पेट्रोलमा 7 किसिमका कर लगाएर निगमले 178 रुपियाँमा बिक्री गर्छ। त्यस्तै 127 रुपियाँमा किनेको डिजलमा 7 किसिमका कर लगाएर 165मा बिक्री गर्छ। यो मूल्यमा बिक्री गर्दा पनि पेट्रोलमा प्रति लिटर 24 र डिजलमा प्रति लिटर 18 रुपियाँ घाटा खानु परेको जिकिर निगमको छ। घाटामा बिक्री गर्नुपर्दा 15 दिनमा नै उसको घाटा नै 3 अर्ब नाग्ने देखिन्छ। निगम धाराशाही बन्दै जाने र उपभोक्ताको ढाड सेकिँदा पनि सरकार कर पुनरावलोकनमा तयार छैन। घाटामा गएको छ र भारतीय आयल निगमलाई तिर्नु पर्ने रकम पनि ठुलो भइदिएको कारणले गर्दाखेरि अब के हो सरकारले गरेन भनेदेखि त भोलि बिहान यसको जिम्मेवारी त हामी भयौँ भन्ने भएको हुनाले उनीहरूले चाहिँ अगाडि लिएको हो। अर्थ मन्त्रालयले भने राजस्वको लक्ष्य भेटाउन इन्धनमा कर छुट दिने कुरा सुन्नै चाहेको छैन। पछिल्लो 10 महिनामा मात्रै सरकारले इन्धनबाट मात्रै 1 खर्ब 6 अर्ब कर उठाएको छ। निम्न र मध्यमवर्गीय परिवारबाटै कर उठाउने प्रवृत्ति मौलाउँदा राहत दिन भने सरकार चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। मुलुकको आर्थिक तथा वित्तीय अवस्था थप कमजोर देखिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षको 10 महिनाको वित्तीय प्रतिवेदनले देशको आर्थिक अवस्था नाजुक देखाएको हो। मुद्रास्फीति राष्ट्र बैंकको नियन्त्रण बाहिर गएर 7.87% पुगेको छ। राष्ट्र बैंकले 6% बिन्दुमा सीमित राख्ने लक्ष्य लिएको थियो। गत आर्थिक वर्षको समीक्षा अवधिमा मुद्रास्फीति 3.35% मात्रै थियो। त्यस्तै शोधनान्तर घाटा 2 खर्ब 88 अर्ब 50 करोड पुगेको छ, जुन गत वर्ष 7 अर्ब 75 करोड बचतमा थियो। कुल विदेशी मुद्रा संचिति 9 अर्ब 28 करोड अमेरिकी डलर रहेको छ। यो रकमले 6.56 महिनाको वस्तु तथा सेवाको आयात मात्रै धान्न पुग्छ। यस्तै आयात 28% र निर्यात 59%ले बढेको छ। रेमिट्यान्स आप्रवाह 0.2%ले बढेको छ। खाद्यान्न तथा इन्धनमा भएको मूल्य वृद्धिले नेपाललाई विकासशील राष्ट्रमा पुग्न र सहस्राब्दी विकास लक्ष्य हासिल गर्न केही चुनौती देखिएको विज्ञहरूले बताएका छन्। काठमाडौँमा आज गरिएको कार्यक्रममा पूर्व अर्थमन्त्री युवराज खतिवडाले मल, ऊर्जा तथा खाद्यान्नको मूल्य बढेकाले पोषण र स्वास्थ्यमा लगानी हुन नसकेको बताए, जसले गर्दा सहस्राब्दी विकास लक्ष्य हासिल गर्न चुनौतीपूर्ण हुने उनको भनाइ छ। उनले सामाजिक सुरक्षाका नाममा सरकारले गरेको स्वास्थ्य बिमाको जिम्मेवारी निजी क्षेत्रलाई दिनुपर्ने र अति विपन्नलाई मात्रै राज्यले सहयोग गर्नुपर्ने तर्क गरे। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विजय युथ क्लब मकवानपुर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। नेपाल पुलिस क्लबलाई 1-0 गोलले स्तब्ध पार्दै विजय युथ क्लब उपाधि नजिक पुगेको हो। रोडाको पिप्लेमा भएको खेलमा विजयका लागि पहिलो हाफको अन्त्यतिर कर्नरबाट आएको बलमा पेपेले हेडर गोल मार्फत गोल गरेका हुन्। दोस्रो हाफमा विभागीय टोली पुलिसले कुनै उल्लेख्य प्रदर्शन गर्न सकेन र पराजित बन्यो। अब विजय युथ क्लबले उपाधिका लागि त्रिभुवन आर्मी अथवा क्यामरुनी क्लब एभिनियर एफसीसँग खेल्नेछ। अर्को सेमिफाइनल खेल भोलि हुँदैछ। फाइनल खेल आइतबार हुनेछ। प्रतियोगिताको विजेताले 15 लाख रुपियाँ प्राप्त गर्नेछ। दोस्रो हुने क्लबले 10 लाख रुपियाँमा चित्त बुझाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 1 थान मोटरसाइकल प्राप्त गर्नेछ। विधागत रूपमा उत्कृष्ट हुने खेलाडीले तथा प्रशिक्षकले जनही 25,000 रुपियाँ प्राप्त गर्नेछन्। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले ओमान विरुद्धको खेलमा ब्याटिङ पूर्ण रूपमा असफल भएको बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिका भ्रमणमा रहेको नेपाल आफ्नो पहिलो खेलमा ओमानसँग 13 रनले पराजित भएको थियो। कप्तान सन्दीपले राम्रो साझेदारी भइरहेको समयमा विकेट जाँदा टिमले सङ्घर्ष गर्नु परेको बताएका छन्। टेक्सास स्थित ह्युस्टनमा टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 20 ओभरमा 8 विकेट गुमाएर 200
11 रन बनाएको थियो। नेपालले सुरुवातमै ओमानको महत्त्वपूर्ण 5 विकेट लिएको थियो, तर कप्तान जेसन मक्सुदले 104 रनको अभिजित पारी खेलेपछि ओमानले चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। करण केसीले कीर्तिमानी 5 विकेट लिए। उनी एकदिवसीय अन्तर्राष्ट्रियमा एकै खेलमा 5 विकेट लिने तेस्रो नेपाली खेलाडी बनेका छन्। जवाबमा नेपाल 49 ओभर 4 बलमा 196 रनमा अल आउट भएको थियो। आरिफ शेखले सर्वाधिक 66 रन बनाए। विनोद भण्डारी र सुनिल धमलाले सुस्त ब्याटिङ गरेका थिए। विनोदले 46 बलमा 14 र सुनिलले 38 बलमा 12 रन बनाएका थिए। कप्तान सन्दीपले घरेलु टोली विरुद्ध उत्रिँदा सुधारिएको ब्याटिङ प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपालले अमेरिकासँग भोलि खेल्दैछ। सन्दीपले आफ्नो टिमको लक्ष्य विश्वकप खेल्ने रहेको पनि उल्लेख गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।